Today, we're going to learn new chapter, that is reported speech, which is also called direct and indirect speech. So be ready with copy and pen. We're going to write some rules. Some rules are found even in your book, some may not be. Reported speech. Direct or indirect speech. There are two types of reported speech. One is called direct speech. One is called direct speech. And another is called indirect speech. Indirect speech. Direct speech is such statement, such speech, which is said by or which is done by the speaker. For example, he said, I will have you. This is direct speech. Whatever the statement the speaker has said, if we write or if we say in the, if we express in the same way without changing anything, this is the recession, right? Okay. Whatever the speech or statement, बोलने व्यक्ति जसले बोलेको छ त्यो बोलेको कुरा अन्य व्यक्तिले जे बोलेको छ त्यही बोल्नुलाई चाहिँ हामी डाइरेक्ट स्पिच भनेर भनिन्छ जस्तै यहाँ द पर्सन हु इज स्पिकिङ इज ही हियर हि सेड आई विल हेल्प यु आई भनेर कसले भनेको उसैले भनेको भनेदेखि इफ वी ह्याभ टु एक्सप्लेन वाट एभर हि ह्याज सेड देन we have to explain in indirect speech उसले भनेको कुरालाई अर्को व्यक्तिले अथवा हामीले भनिदिनु पऱ्यो भनेदेखि उसले जे भन्यो त्यही त भन्नु मिल्दैन जस्तै यहाँ हामीले पनि यहाँ he said I will help you भनेर भन्यो भनेदेखि त मैले पो हेल्प गर्ने भन्ने कुरा भयो त्यस कारणले गर्दाखेरि यहाँ सर्टेन चेन्जेसहरू गर्नुपर्ने हुन्छ सो लेट मी फर्स्ट राइट Let me write here, he said to me also. To me. Okay. Because I have written second person also.
We have to change. He told me that he would help me. Let me write adverb also so that it will be. So I have changed. Mainly, look at here. I have changed said into told. I have added that. I have changed it pronoun he and me. These are the pronoun. And I have changed the tense. Bhavi changed here. And I have changed the adverb. So what do you have to remember? Point to remember. Point to remember. Said to will be changed into told. अहिले यतिलाई मात्रै हेरिराखौँ है अरू रुल रुलहरू पनि छ म पछि लेखाउँछु अहिले यो दुईवटा सेन्टेन्स भएको चेन्जेसहरू ओके एन्ड that joining word is added. यो कस्तो बेलामा किन द्याटले जोड्यो भनेदेखि स्टेटमेन्ट के छ त यहाँ आई विल हेल्प यु छ त्यसलाई चाहिँ स्टेटमेन्ट हुनु भनिन्छ स्टेटमेन्ट इफ स्टेटमेन्ट इज If the sentence in inside inverted comma is इन्भर्टेड कमा भनेको के हो त यो हो यहाँभित्र चाहिँ के भयो इज स्टेटमेन्ट भनेको स्टेटमेन्ट चाहिँ जहिले पनि के फर्ममा हुन्छ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट फर्ममा हुन्छ भनेदेखि सब्जेक्ट प्लस अब्जेक्ट भर्ब प्लस अब्जेक्ट हेर्नुहोस् त आई विल हेल्प यु आई सब्जेक्ट छ विल हेल्प के भयो त भर्ब भयो यु अब्जेक्ट फर्म छ सब्जेक्ट भर्ब अब्जेक्ट फर्ममा छ कुनै पनि सेन्टेन्स सब्जेक्ट भर्ब र अब्जेक्ट भएको छ भनेदेखि त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा स्टेटमेन्ट भनेर भन्छौँ त्यस्तो स्टेटमेन्ट छ भनेदेखि चाहिँ केले जोड्ने यहाँ द्याटले जोड्ने सबै ठाउँमा द्याटले जोड्ने होइन हाम्रो गलत के एउटा बानी के परेछ भनेदेखि हिसेट लेख्नु बित्तिकै हिसेट टु मी हुन्छ अनि द्याटले जोडिहाल्छौँ कस्तो बेलामा त्यो द्याटले जोड्ने भनेदेखि यदि त्यो सेन्टेन्स इन्भर्टेड कमाभित्र भएको सेन्टेन्स चाहिँ यदि सब्जेक्ट भर्ब र अब्जेक्ट छ भने मात्रै द्याटले जोड्ने भन्ने कुरा सम्झिने अनि त्यस पछाडि अर्को छ पङ्क्चुएसन मार्क पङ्क्चुएसन मार्क्स भनेको के हो फुल स्टप हुनसक्छ कमा हुनसक्छ क्वेसन मार्क हुनसक्छ सेमी कोलन हुनसक्छ एक्सक्लामेटरी मार्क्स हुनसक्छ अनि अरू यति हो इन्भर्टेड कमा हुनसक्छ यिनीहरू भनेको पङ्क्चुएसन मार्क्सहरू हुन् पङ्क्चुएसन मार्क्सलाई के गर्ने आर रिमुभ्ड रिमुभ भनेको हटाइन्छ एन्ड
फुल स्टप मार्क्स यो कमन थिङहरू हुन् सबैमा लागु हुने फुल स्टप इज गिवन एट लास्ट हेर्नुहोस् त मैले के हटाएँ है यो पनि हट्यो यो पनि हट्यो यो सबै हट्यो यदि यो सेन्टेन्समा अन्य पङ्क्चुएसन मार्क्सहरू कमा भइदिए सेमिकोलन भए क्वेसन मार्क भए एक्सक्लामेटरी मार्क्स भए सबै हट्थ्यो र अन्तिममा के लेखिन्थ्यो फुल स्टप लेखिन्थ्यो यो वान मार्कको क्वेसन आउँछ एक मार्क्स मात्रै आउँछ अलिक लामो टपिक छ यो यो दुई तिन दिनै लाग्छ यो पढ्नको लागि र यो भए पनि यदि हामीले एउटा फुल स्टप पनि हटाइदिन बिर्सियो अथवा केयरलेस गरेर यहाँ हामीले मी पछाडि कमा पनि लेख्यो भनेदेखि एक मार्क्स पनि आउँदैन एक मार्क्समा एक मार्क्स नै जान्छ तपाईँको पुरै काटिन्छ भन्ने कुरा सम्झिनुहोस् आफ्टर द्याट द्याट इज द मेन चेन्जेस सर्टेन चेन्जेस हुन्छ मैले फर्स्टमा के चेन्ज आउँछ भनेदेखि एक नम्बरमा चाहिँ यहाँ लेखौँ अरू म के लेखौँ भने थ्री चेन्जेस थ्री थिङ्स आर चेन्ज्ड वाइल चेन्जिङ फ्रम डाइरेक्ट स्पिच टु डाइरेक्ट स्पिच टु इनडाइरेक्ट स्पिच तिनवटा कुरा चेन्ज हुन्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु पऱ्यो एक नम्बरको वान चेन्जमा चाहिँ के चेन्ज हुन्छ भनेदेखि पर्सन चेन्ज पर्सन भनेको यहाँ व्यक्ति होइन पर्सन चेन्जको चाहिँ के हुन्छ भनेदेखि प्रोनाउनको पर्सन चेन्ज हुन्छ प्रोनाउन्स have person भन्ने कुरा बुझ्नु पर्यो प्रोनाउन्सको हामीले युज गर्ने प्रोनाउनहरू प्रोनाउन भनेको के हो नेपालीमा यसलाई सर्वनाम भनिन्छ के को सट्टामा प्रयोग गर्ने शब्दहरू सर्वनाम हुन् नामको सट्टामा नामको सट्टामा प्रयोग गर्ने शब्दहरू भनेको के छ त आई वी यु he she it र they यिनीहरू के हुन् त प्रोनाउनहरू हुन् यी प्रोनाउनहरूलाई चाहिँ हामी जम्मा तिनवटा पर्सनमा चेन्ज गर्छौँ तपाईँहरूले पढ्नु भएको छ पुरुष पर्सन भनेको के हो यहाँ पुरुष हो प्रथम पुरुष द्वितीय पुरुष र तृतीय पुरुष भनेर तपाईँले पढ्नु भएको छ नेपालीमा पढ्नु भएको छ नि होइन प्रथम पुरुष भनेको के हुन् प्रथम पुरुष भनेको कुन यति मध्येमा कुन कुन प्रथम पुरुष हुन् म र हामी है यो दुईवटा के हो त यो दुईवटा फर्स्ट पर्सन हो फर्स्ट पर्सन भयो सेकेन्ड पर्सन चाहिँ के हो यु मात्रै हो सेकेन्ड पर्सन भने थर्ड पर्सन चाहिँ के हुन् यी सबै हुन् थर्ड पर्सन प्रोनाउन यो मैले यहाँ पर्सन चेन्ज भनेर लेख्नुको कारण के हो त मैले प्रोनाउन चेन्ज किन लेखिनँ भनेदेखि प्रोनाउनको पर्सनहरू हुन्छन् फर्स्ट सेकेन्ड थर्ड पर्सनहरू हुन्छन् त्यो फर्स्ट पर्सन चाहिँ चेन्ज हुन्छ किनकि जसरी यहाँ आएको हि भयो युको मी भयो यो पर्सन चेन्ज भएर भएको हो किनकि यदि पर्सन चेन्ज गरिएन भनेदेखि जुन व्यक्तिले बोलेको थियो त्यही व्यक्तिले गरेको जस्तो हुन्छ जस्तै मैले यहाँ हि टोल्ड मी द्याट आई वुड हेल्प यु भनेको भएदेखि त उसले हेल्प गर्दैन थियो मैले पो हेल्प गर्थेँ र त्यस कारणले गर्दा हामीले पर्सन चेन्ज गर्नुपर्छ पर्सन चेन्ज गर्दाखेरि सर्टेन फर्मुला हामीले
प्रयोग गर्ने म फर्मुला लेखाउँछु लास्ट इयर पढ्ने विद्यार्थीलाई त थाहा पनि छ होला पर्सन सेन्सको फर्मुला ओके बिफोर राइटिङ पर्सन सेन्स वाट यु हेभ टु अन्डरस्ट्यान्ड प्रोनाउन हेज डिफरेन्ट केसेस यी प्रोनाउनहरूको विभिन्न फर्महरू हुन्छन् को अथवा कसले भन्यो भनेदेखि मैले उसले हामीले तिमीले भन्ने अर्थ लाग्छ तर त्यसैलाई फेरि कसलाई भन्ने अर्थ लगायो भनेदेखि मैले भन्नु मिलेन मलाई भन्नु पऱ्यो हेर्नुहोस् त आईलाई मैले यो नलेख्नु होला यो अहिले म एकछिनपछि लेखाउँछु आई मैले इक्जाम्पल दिन खोजेको आई भनेको मैले अथवा म भन्ने अर्थ लाग्यो यो के हो त मैले अथवा म को अथवा कसले भन्ने क्वेसनको एन्सर दिन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ कर्ता भन्छौँ होइन नेपालीमा कर्ता भन्छौँ इङ्ग्लिसमा हामीलाई के भन्छौँ इङ्ग्लिसमा चाहिँ हामी यसलाई सब्जेक्ट भन्छौँ हु को एन्सर दिन्छ भनेदेखि त्यसलाई हामी सब्जेक्ट भन्छौँ आई के हो सब्जेक्ट हो आई चाहिँ सब्जेक्ट हो भनेदेखि अब कसलाई भन्ने अर्थ कसलाई भन्नेको एन्सर दिन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ भाव भन्छौँ भन्दैनौँ नि त्यसलाई हामी अब्जेक्ट भन्छौँ अब्जेक्ट भन्छौँ नेपालीमा यसलाई हामी के भन्छौँ कर्म भन्छौँ होला कर्ता कर्म र क्रिया हुन्छ नि त नेपालीमा होइन कसको लागि काम गरिने भन्दाखेरि मलाई होइन आईको जस्तो कि कसले भन्दा मैले भयो आई लेख्यो कसलाई भन्नु पऱ्यो भनेदेखि एन्सर के आउँछ मलाई भन्नु पऱ्यो नि होइन मलाई भन्दाखेरि हामी के लेखिन्छौँ आई नै लेख्छौँ लेख्दैनौँ नि हामी मी लेख्छौँ मी भनेको के हो अब्जेक्ट भयो अब कसको भन्ने को एन्सर दिन्छ भनेदेखि त्यो भाव होइन त्यसलाई चाहिँ हामी के भन्छौँ यहाँ के भन्नु पऱ्यो मेरो भन्नु पऱ्यो नि होइन यहाँ मेरो भन्नु पऱ्यो नि हामीले माई माई भनेको के हो यो यसलाई चाहिँ कुन वर्गमा गरिन्छ यो यसलाई चाहिँ हामी के भन्छौँ पोसेसिभ भनेर भन्छौँ मेरो पोसेसिभ पोसेसन भनेको चाहिँ कसैको अधीनमा रहनु हो स्वामित्वमा रहनु हो त्यस कारणले गर्दा कसको स्वामित्वमा छ भन्दा मेरो स्वामित्वमा छ भन्ने कुरा अर्थ लाग्यो माई भयो यसैलाई अब हामी माई पेन भनेर भन्यो भनेदेखि कहिलेकाहीँ पेन नभनिकन हुज पेन भन्यो भने माई पेन भनेर भनिन्छ पेन नभनिकन भन्नु पऱ्यो भने माई मात्रै भन्नु मिलेन के भन्नुपर्छ हामीले माइन्ड भन्नु पऱ्यो हुज पेन भनेर भन्यो भनेदेखि इट्स माइन्ड भन्नु पऱ्यो इट इज माई पेन अथवा इट्स माइन्ड हामीले अब्जेक्ट नलेखिकन अब्जेक्ट एक्सप्रेस नगरिकन पोसेसिभ भन्नु पऱ्यो भनेदेखि चाहिँ हामीले माई भन्नु पाइँदैन माइन्ड भन्नुपर्ने हुन्छ यसलाई पनि हामी पोसेसिभ नै हो यसलाई चाहिँ हामी कुन पोसेसिभ भन्छौँ भनेदेखि पोसेसिभ टू भन्छौँ यसलाई पोसेसिभ वान भन्छौँ यसलाई चाहिँ पोसेसिभ टू भन्छौँ हेर आई मी माई माइन्ड अनि को आफैले यसमा चाहिँ कसको भन्यो भनेदेखि चाहिँ यहाँ के हुँदो रहेछ यो चाहिँ पोसेसिभ भनेर भनिन्छ पोसेसिभ वान र पोसेसिभ टू हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो को आफैलेको एन्सर दिन्छ भनेदेखि होमसेल्फको एन्सर दिन्छ भनेदेखि हामी त्यसलाई हामी रिफ्लेक्सिभ भनेर भन्छौँ इङ्ग्लिसमा रिफ्लेक्सिभ रिफ्लेक्सिभ भन्छौँ आई मी माई माइन्ड म आफैले भन्नु नि के भन्नु पऱ्यो माई सेल्फ भन्नु पऱ्यो त्यस कारणले गर्दाखेरि कुनै पनि प्रोनाउन मैले के इक्जाम्पल दिन खोजेको भने इफ वी हेभ टु नो अबाउट प्रोनाउन वी हेभ टु नो द फर्म्स अफ द प्रोनाउन विच इज कल्ड केसेस अफ द प्रोनाउन केसेस अफ प्रोनाउन प्रोनाउनको रूपहरू
एउटा सब्जेक्टिभ हुँदो रहेछ, एउटा अब्जेक्टिभ हुँदो रहेछ, अर्को पोसेसिभ, पोसेसिभ टु र रिफ्लेक्सिभ हुँदो रहेछ। यो आईको मैले गरेँ, फर्स्ट पर्सन प्रोनाउन भयो यो आई भनेको। वीको गर्नु पऱ्यो भनेदेखि के हुन्छ? अब्जेक्ट वी, हामीले, हामीलाई भन्नु पऱ्यो भने के भन्नुपर्छ? हामीलाई इङ्ग्लिसमा के हुन्छ? आवर हुन्छ, हुँदैन नि, अस हुन्छ नि। यो कन्सेप्ट जबसम्म थाहा हुँदैन नि तब यहाँ हामी पर्सन चेन्ज गर्नै सक्दैनौँ, किनभने त्यहाँ जुन फर्ममा लेखेको छ, यहाँ हेर्नुहोस् है, यहाँ किन आई लेखिएन, किन मी लेखियो भनेदेखि, हेर्नुहोस् त, आई विल हेल्प यु, तिमीलाई भनेर भन्यो। तिमीलाई भनेको त के हो? लाई भन्ने बित्तिकै त अब्जेक्टिभ फर्म भयो नि। अब मलाई बनाउनु पऱ्यो, यहाँ आई लेखेको भए त मेरो हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ जुन फर्ममा छ यहाँ पनि त्यही फर्ममा लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई यो केसेस अफ प्रोनाउन जान्नै पर्ने हुन्छ। ओके, अस भयो, सबैको जान्नुपर्ने हुन्छ होइन, मीको अस, के अरे आई, वीको अस भयो। अब हाम्रो भन्नु पऱ्यो भने आवर, यसैलाई अब्जेक्ट नलेखिकन हाम्रो भन्नु पऱ्यो भने आवर्स हुन्छ। अनि यसैलाई चाहिँ हामी आफैले भन्नु पऱ्यो भने आवर, आवर भनेको के हो? सिङ्गुलर हो कि प्लुरल हो? प्लुरल हो नि, प्लुरल हो भनेदेखि हामीले सेल्फ लेख्नु पाएन, सेल्फ लेख्नु पऱ्यो, आवर सेल्फ लेख्नु पऱ्यो। यो बुझ्नु, हामीले फर्स्ट पर्सनको सक्यो, अब सेकेन्ड पर्सनको यु, यु तिमीले, तिमीलाई भन्नु पऱ्यो भने के हुन्छ? यु नै हुन्छ। हेर्नुहोस् त, तिमीलाई भनेर भनेको छ, यहाँ यु नै युज आएको छ। तिमीले भन्नु पऱ्यो भने यु नै हुन्छ। त्यही कारणले गर्दा यु चाहिँ अलिकति कन्फ्युजिङ छ। ले भन्दाखेरि पनि यु नै हुन्छ, लाई भन्दा पनि यु नै हुन्छ। तिम्रो भन्नु पऱ्यो भने योर, अथवा योर्स। अनि यहाँ यु भनेको के हो? सिङ्गुलर कि प्लुरल हो? सिङ्गुलर पनि हो, प्लुरल पनि हो। त्यही कारणले गर्दा योर सेल्फ, प्लुरलमा भन्नु पऱ्यो भनेदेखि योर सेल्फ, यो थाहा पाउनु पऱ्यो। त्यस पछाडि हामीले फर्स्ट पर्सन पनि सक्यौँ, सेकेन्ड पर्सन पनि सक्यौँ। अब हामीलाई चाहिएको हीको, सीको, इट र देको लागि चाहिएको। हीको हामी के भन्छौँ? हिम भन्छौँ होइन, हिज भन्छौँ, यहाँ पनि हिज नै हुन्छ, अनि यहाँ हिमसेल्फ हुन्छ, हिमसेल्फ हुन्छ। सीको हर, यहाँ पनि हर नै हुन्छ, यहाँ हर्स हुन्छ, हर्स भन्ने फेरि घोडा हर्स होइन है, हर्स। अनि हर्सेल्फ, इटको इट नै हुने भयो, यहाँ इट्स, यहाँ एपोस्ट्रोफी आउने भयो, यहाँ पनि इट्स नै हुने भयो। अनि इट्सेल्फ, बाँकी रह्यो दे, देको देम, देयर, तिनीहरूको, देयर्स तिनीहरूको, तिनीहरूको किताब, तिनीहरूको मात्रै किताब, तिमीहरूको भन्ने अर्थ लाग्यो। देम सेल्भ, यो प्लुरल भएको कारणले गर्दा देम सेल्भ्स। यो कन्सेप्ट थाहा हुनु पर्यो। यदि प्रोनाउन चेन्ज गर्दाखेरि अहिले म एउटा सानो सूत्र लेखाउँछु, त्यो सूत्र अनुसार चाहिँ कुन फर्ममा आएको छ, यहाँ जस्तै आई सब्जेक्टिभ फर्ममा छ, यु अब्जेक्टिभ फर्ममा छ भने, यदि चेन्ज गर्नु पऱ्यो भनेदेखि हामीले चेन्ज गर्दाखेरि चाहिँ यहाँको सब्जेक्ट र अब्जेक्ट अनुसार चेन्ज गर्ने हो, अहिले म लेखाउँछु। र यहाँ जुन चेन्ज हुँदाखेरि यहाँ जुन फर्ममा छ त्यहाँ पनि त्यही फर्ममा हामीले लेख्नुपर्छ। त्यसको लागि चाहिँ यु ह्याभ टु नो दिस कन्सेप्ट, यो आइडिया चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। यु विल गेट दिस टेबल इन योर बुक अल्सो, बुकमा पनि छ, हेर्न सक्नुहुन्छ। नाउ
let me write one small formula. Why are you talking? Listen very carefully. I am going to ask you some questions. Yes, sir. Okay. And if you don't, if you cannot answer, then you will not have a right to stay in my class. Okay. So for that one, you have to listen very carefully. So number one, person change. Will be done according to the following formula. Very simple. One, two, three, S, O, N. One, two, three, S, O, N. Look at this one. Yo ke bhaneko hola bhanera achamma mannu pardaina. Formula. One, two, three, S, O, N. Here. 1 is equal to first person pronoun. Bhaneko ke raicha 1 bhaneko I ra we raicha. I ra we raicha. 2 is equal to second person pronoun. Pronoun matrai. Euta matrai cha. Pronoun bhaneko you matra raicha. Ani 3 is equal to third person pronouns bhaneko he, she, it ra they. He, she, it ra they. Aba S भनेको के हो त S is equal to subject of subject of reporting verb. Subject of reporting verb. Subject of reporting verb हेर्नुस् है पहिला हेरौं के हो कुनै पनि स्पीच लाई गफ भइरा छ पछाडी भाइहरु कुनै पनि स्पीच लाई चाहिँ दुई भागमा विभाजन गरिएको छ गर्न सकिन्छ हेर्नुस् कमाले विभाजन गरेको छ यो कमाले विभाजन गरेको छ यो भागलाई चाहिँ हामी के भन्छौ रिपोर्टिङ भाग भनेर भन्छौ यहाँ रिपोर्टिङ भाग भएको कारणले गर्दाखेरि यसले रिपोर्टिङ भनेर भन्छौ भने देखि यो इन्भर्टेड कमा इन्भर्टेड कमा भएकोलाई चाहिँ हामी के भन्छौ रिपोर्टेड स्पीच भनेर भन्छौ रिपोर्टिङ र रिपोर्टेड मा हुँदो रहेछ अब रिपोर्टिङ भर्ब भनेको चाहिँ के हो भन्दा यो सेट टु लाई चाहिँ के भनिदो रहेछ रिपोर्टिङ भर्ब भनेर भनिदो रहेछ सेट टु भनेको चाहिँ यो सेट अथवा सेट टु आस्क्ड टोल्ड यो सबै के हो त रिपोर्टिङ भर्ब हुन् यो रिपोर्टिङ भएको के छ यहाँ सब्जेक्ट छ रिपोर्टिङ भएको मी भनेको के हो अब्जेक्ट हो त्यही कारणले यो एस भनेको के रहेछ त सब्जेक्ट अफ रिपोर्टिङ भयो भनेर भनेको रहेछ अब हेर्नुहोस् है सब्जेक्ट अफ रिपोर्टिङ भयो भनेको यहाँ हेर्नुहोस् है यो सब्जेक्ट चाहिँ के अनुसार चेन्ज हुँदो रहेछ यो सब्जेक्ट चाहिँ वान अनुसार चेन्ज हुँदो रहेछ भनेपछि अथवा चाहिँ यो वान भनेको चाहिँ के हो त फर्स्ट पर्सन हो फर्स्ट पर्सन सब्जेक्ट चाहिँ के अनुसार चेन्ज हुँदो रहेछ त अथवा फर्स्ट पर्सन प्रोनाउन चाहिँ सब्जेक्ट अफ रिपोर्टिङ भर्ब अनुसार चेन्ज हुँदो रहेछ भन्नु खोजेको हेर्नुहोस् है आई भनेको फर्स्ट पर्सन हो कि होइन
आई को ठाउँ मा वी भएको भए पनि यही सब्जेक्ट अनुसार चेन्ज हुन्थ्यो भन्ने कुरा तपाईले बुझ्ने है यहाँ आई र वी आयो भनेदेखि फर्स्ट पर्सन आयो भनेदेखि हामीले यो अगाडिको सब्जेक्ट अनुसार चेन्ज हुने किनकि एस भनेको के हो सब्जेक्ट अफ रिपोर्टिङ भर्ब भनेर भनेको हो भने ओ भनेको के हो अब्जेक्ट अफ रिपोर्टिङ भर्ब अब सेकेन्ड पर्सन आयो भनेदेखि हेर्नुहोस् त सेकेन्ड पर्सन प्रोनाउन आयो भनेदेखि यु युअर युअर्स युर सेल्फ जस्ता प्रोनाउनहरू आयो भनेदेखि चाहिँ हामीले यसलाई हेर्ने होइन यसलाई हेर्ने होइन अब्जेक्ट अनुसार हेर्ने यहाँ हामीले मी नै बनायो नि किनकि यु भनेको सेकेन्ड पर्सन हो सेकेन्ड पर्सन हो सेकेन्ड पर्सन चाहिँ अब्जेक्ट अनुसार चेन्ज हुँदो रहेछ अब्जेक्ट भनेको हाम्रो यहाँ छ मी यहाँ छ त्यस कारणले गर्दा हामीले यहाँ मी बनाएको हो अनि एन भनेको चाहिँ नो चेन्ज भनेको हो एन भनेको चाहिँ नो चेन्ज यदि यहाँ यो इन्भर्टेड कमाभित्र चाहिँ हि सी इट दे हिको सबै फर्म्सहरू हि हिम हिज होइन हिमसेल्फ सीको पनि सबै फर्म्सहरू इटको सबै फर्म्सहरू देको सबै फर्महरू जुनै आए पनि यो इन्भर्टेड कमाभित्र जुनै आए पनि त्यसलाई जस्ताको त्यस्तै लेख्ने चेन्ज नगर्ने भनेर भन्नु खोजेको फर्स्ट पर्सन आयो भनेदेखि सब्जेक्ट अनुसार चेन्ज गर्ने आयो र उहीको फर्महरू आयो भने सब्जेक्ट यताको अगाडिको अनुसार चेन्ज गर्ने अगाडिकोलाई सब्जेक्ट भनेर भनियो सेकेन्ड पर्सन यु आयो भनेदेखि पछाडिको अब्जेक्ट अनुसार चेन्ज गर्ने यहाँ हेर्नुहोस् है यसैलाई मैले एउटा अर्को एउटा सेन्टेन्स लेख्दैछु सेकेन्ड पर्सन राखेर सी सेड टु हिम सी सेड टु हिम उसले उनीले उसलाई भन्यो यु हेभ टु कम टु मी टुमोरो यु हेभ टु कम टु मी टुमोरो भन्यो मैले कन्सेप्ट मात्रै दिन खोजेको यसलाई हामीले चेन्ज गर्नु पऱ्यो भने सी टोल्ड हिम द्याट किनकि यो पनि सब्जेक्टबाट सुरु भएको छ द्याटले भयो द्याट अब यु भनेको कुन पर्सन हो सेकेन्ड पर्सन हो नि सेकेन्ड पर्सन हाम्रो के अनुसार चेन्ज हुन्छ अब्जेक्ट अनुसार चेन्ज हुन्छ अब्जेक्ट भनेको हाम्रो के छ यहाँ हिम छ अब हिमको हिम नै लेख्ने हो त हिमको हिम नै यहाँ हिम भयो भन्दा पनि हिमै लेख्ने हो होइन किनभने हेर्नुहोस् त यु भनेको यो सब्जेक्टिभ फर्ममा छ कि अब्जेक्टिभ फर्म छ तिमीले मलाई भोलि भेट्नु पर्ने छ सब्जेक्टिभ भयो नि सब्जेक्टिभ भयो भने यो त अब्जेक्टिभ हो यो अब्जेक्टिभ हो हिम भनेको के हो कहाँ छ अब्जेक्टिभ हो भनेदेखि हामीले युको यु सब्जेक्टिभ छ भनेदेखि अब हिमको सब्जेक्ट के हुन्छ हि हुन्छ हामीले यहाँ हि लेख्छौँ यो कन्सेप्ट बुझिन्छ ध्यान दिएर सुन्यो भने मात्रै बुझिन्छ है नत्र भने पुराण जस्तै हुन्छ यो कन्सेप्ट ध्यानै सुन्नु पऱ्यो पहिला कुरा जबसम्म यु यसको फर्महरू हुन्छ भन्ने कुरा थाहा हुँदैन तबसम्म यु कसरी हि भयो यहाँ भन्ने खालको क्वेसन आइरहन्छ जहिले पनि किन यहाँ हिम लेखिएन यहाँ त हिम छ त मैले सामान्यतया के सिकाएँ भनेदेखि यो सेकेन्ड पर्सन हो सेकेन्ड पर्सन चाहिँ यो अब्जेक्ट अनुसार चेन्ज हुन्छ भनेर हाम्रो फर्मुला भयो अब्जेक्टमा पनि भयो तर यहाँ त हिम छ तर सरले किन यहाँ हि लेखियो भन्दाखेरि यो यु भनेको सब्जेक्टिभ हो यो यसले तिमी ले भन्ने अर्थ बुझायो अर्थ लाग्यो ले र को भन्ने अर्थ लगाउँछ भनेदेखि त्यो जहिले पनि सब्जेक्टिभ हो यो सब्जेक्टिभ हो भने यो सब्जेक्टिभ हो भनेदेखि अब यो हिमको पनि सब्जेक्टिभ फर्म नै खोज्ने हिमको सब्जेक्टिभ फर्म के हुन्छ हि हुन्छ भन्ने कुरा थाहा हुने र सबैभन्दा स्टुडेन्टहरू कन्फ्युज हुने नै यहाँ हो टेन्सको पनि छ एउटा फर्मुला त्यो सजिलो छ तर यहाँ पर्सन चेन्जमा चाहिँ धेरैले मिस्टेक गर्छन् हि अब
टेन्स सेन्समा आउँछ यहाँ पछि कुरा गर्छु म यहाँ ह्याड टु लेखेँ मैले यहाँ किन चेन्ज हुन्छ भन्ने कुरा पछि म फर्मुला लेखाउँछु ह्याड टु कम टु मी आए यहाँ मी भनेको कुन पर्सन हो फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन मध्येमा फर्स्ट पर्सन हो यो बुझ्यो कन्सेप्ट थाहा भयो फर्स्ट पर्सन हो फर्स्ट पर्सन कुन फर्म हो यो अब्जेक्टिभ फर्म हो नि फर्स्ट पर्सन अब्जेक्ट हो भनेदेखि फर्स्ट पर्सन त हाम्रो सब्जेक्ट अनुसार चेन्ज हुन्छ यहाँ के छ सब्जेक्ट हाम्रो सी छ सी भनेको के हो सब्जेक्टिभ फर्म हो तर हामीले मी चाहिँ के छ अब्जेक्टिभ फर्म छ भने अब सीकै के गर्नुपर्छ अब्जेक्टिभ फर्ममा हेर्नु पऱ्यो हेर्नुहोस् सीको अब्जेक्टिभ फर्म के छ हर छ सो ही ह्याड टु कम टु हर टुमरो पनि के एडभर्ब पछि आउँछु म एडभर्ब द नेक्स्ट डे अथवा फलोइङ डे भनेर हुन्छ नेक्स्ट डे भनेर भन्छौँ यसरी हामीले चेन्ज गर्नुपर्ने हुन्छ अहिले कन्सेप्ट त्यो नेक्स्ट डे कसरी चेन्ज भयो ह्याड टु कसरी चेन्ज भयो त्यतातिर नजानुहोस् अहिले के मात्रै बुझ्नुहोस् यो पर्सन चेन्ज कसरी भइरहेको छ भन्ने कुरा हामीले यो फर्मुला बुझिरहेको छौँ यो फर्मुला बुझ्न सक्नुभयो अब यो फर्मुला अनुसार चेन्ज गर्नु सक्नुहुन्छ अब फर्स्ट पर्सन आयो भने आई र वी आयो भनेदेखि अगाडिको अनुसार चेन्ज हुने चेन्ज गर्ने सेकेन्ड पर्सन यु मात्रै आयो भनेदेखि पछाडिको अब्जेक्ट अनुसार चेन्ज गर्ने कहिले काहीँ अब्जेक्टै दिएको हुँदैन हि सेड भनेर मात्रै दिएको हुन्छ त्यति बेला हामीले आफैले अब्जेक्ट इमेजिनेसन गरेर राख्नुपर्ने हुन्छ कहिले काहीँ यहाँ टु लेखेको हुँदैन सेड मात्रै लेखेको हुन्छ त्यति बेला ब्राकेटमा हामीले अब्जेक्ट लेख्ने यो कन्सेप्ट भयो तर यो ठाउँमा यो युको ठाउँमा चाहिँ अब यहाँ दे भएको भए यहाँ हामीले केही पनि गर्नु पर्दैन थियो यहाँ दिएको दे नै लेख्नु पर्थ्यो यहाँ हर भएको भए यहाँ हामी अर्को हरै हुन्थ्यो तर यो हरको यो हर चेन्ज भएको होइन यहाँ हिम भएको भए यहाँ हिम भएको भए यहाँ हामीले हिम नै लेख्थ्यौँ किनकि यिनीहरू भनेको के हुन् थर्ड पर्सन हुन् थर्ड पर्सन चेन्ज हुँदैन भन्ने कुरा तपाईँले बुझ्ने यति कन्सेप्ट थाहा भइसकेपछि फर्स्ट र सेकेन्ड मात्रै चेन्ज हुन्छ आई वी र यु मात्रै चेन्ज हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो यति जानेपछि अब टेन्स चेन्ज फर्स्टमा के कन्सेप्ट थाहा हुनु पऱ्यो यो डिफ्रेन्ट केसेस अफ प्रोनाउन थाहा हुनु पऱ्यो डिफ्रेन्ट केसेस अफ प्रोनाउन थाहापछि इट इज दिज प्रोनाउन्स आर क्याटेगोराइज इन्टु थ्री पर्सन्स फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन तिनवटा पुरुषहरूमा बाँडिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो र आई र वी भनेको फर्स्ट पर्सन हो यु भनेको सेकेन्ड पर्सन र ही सी इट दे भनेको थर्ड पर्सन भन्ने कुरा जानु पऱ्यो त्यस पछाडि मात्रै यो कन्सेप्ट थाहा हुनु पऱ्यो आई वी सब्जेक्ट अनुसार यु अब्जेक्ट अनुसार ही सी इट चेन्ज हुँदैन भन्ने कुरा थाहा पाउनु पऱ्यो यति जानेपछि टेन्स चेन्जतिर हामीले जानुपर्ने हुन्छ टेन्स चेन्ज नम्बर टु टेन्स अफ द रिपोर्टेड स्पीच आर चेन्ज्ड एज फॉलो आर according to the following number 1 ma hernu sai number 1 ma yadi kunai pani reported speech ma verb 1 athwa verb 5 aayo bhane yaha डाइरेक्ट लेख्छु म यहाँ इन्डाइरेक्ट लेख्छु डाइरेक्ट इन्डाइरेक्ट यहाँ भर्ब 1
भब फाइव आयो भने इन्डाइरेक्टमा लैदाखेरि हामी के बनाउँछौँ भब टू बनाउँछौँ भनेको सिम्पल प्रेजेन्ट टेन्स विल बी चेन्ज इन्टु सिम्पल पास्ट टेन्स है सिम्पल प्रेजेन्ट टेन्स विल बी चेन्ज इन्टु सिम्पल पास्ट टेन्स अब नम्बर टूमा इज एम आर छ भनेदेखि हामी यसलाई वाज वेयरमा चेन्ज गर्छौँ भनेको यो पनि यो प्रेजेन्ट कन्टिन्युस हो इजेमआर भनेको यसलाई वाज एयर पास्ट कन्टिन्युसमा चेन्ज गर्छौँ भनेर भनेको नम्बर थ्रीमा भब पहिला प्रेजेन्टको सक्यौँ ह्याज र ह्याभ आयो भने अघि मैले यु ह्याभ टुलाई हि ह्याड टुमा बनाएको थिएँ नि मैले होइन ह्याज र ह्याभ आयो भनेदेखि ह्याडमा चेन्ज हुने भनेको यो ह्याज अब भनेको प्रेजेन्ट पर्फेक्टको फर्मुला हो नि हाम्रो होइन एक्जिलरी भब हो नि ह्याड भनेको पास्ट पर्फेक्टमा चेन्ज हुँदो रहेछ नम्बर फोरमा यु ह्याभ टु रिमेम्बर भब टू आयो भनेदेखि हामी ह्याड प्लस भब थ्रीमा चेन्ज गर्छौँ भब टू आयो भनेदेखि ह्याड प्लस भब टूमा भब थ्रीमा चेन्ज गर्छौँ अनि नम्बर फाइभमा हामी वाज वेयर आयो भनेदेखि चाहिँ हामी केमा चेन्ज गर्छौँ भने वाज वेयर आयो भनेदेखि ह्याड प्लस बिनमा चेन्ज गर्छौँ वाज वेयर आयो भनेदेखि होइन त्यस पछाडि नम्बर सिक्समा स्याल विल क्यान मे स्याल विल क्यान मे यिनीहरू भनेको के हो मोडल एक्जिलरी भाव हुन् यो आयो भनेदेखि चाहिँ स्यालको कुखुरामा चेन्ज हुँदैन है मोडल एक्जिलरी भाव हुन् स्यालको कुखुरामा चेन्ज हुँदैन स्यालको सुटमा चेन्ज हुन्छ विलको उडमा चेन्ज हुन्छ यो सबै पास्ट फर्ममा गएको क्यानको कुडमा चेन्ज हुन्छ र मेको माइटमा चेन्ज हुन्छ र यी भब पछाडि जहिले पनि भवन आउँछ मोडल एक्जिलरी भब पछाडि भवन आउँछ त्यहाँ भवन फेरि चेन्ज गर्नु पर्दैन यही टेन्स चेन्ज भइसकेपछि जस्तै यु क्यान हेल्प भनेर आएको छ भनेदेखि यु कुड हेल्प बनाउने होइन त्यो हेल्पलाई फेरि हेल्प बनाउने होइन एकचोटि मात्रै चेन्ज गर्ने एउटा क्लजमा अनि नम्बर सेभेनमा चाहिँ यदि मस्ट आयो भने केमा चेन्ज गर्ने ह्याड टुमा चेन्ज गर्ने यति कुरा तपाईँले थाहा पाउनु पर्यो टेन्स चेन्जमा यो टेन्स चेन्ज भयो अब एडभर्ब चेन्ज हेर्नुहोस् है नम्बर थ्रीमा चाहिँ एडभर्बियल चेन्ज नम्बर थ्रीमा एडभर्बियल चेन्ज एडभर्बियल चेन्ज भनेको चाहिँ एडभर्ब भनेको के हो त एडभर्ब चाहिँ कुनै टाइम एडभर्ब हुन्छ कुनै एडभर्ब अफ प्लेस हुन्छ एडभर्ब अफ म्यानर हुन्छ स्पेसली एडभर्ब अफ टाइम र एडभर्ब अफ प्लेसलाई हामी यहाँ चेन्ज गर्छौँ जस्तै हेर्नुहोस् है यहाँ नाउ आयो भने देन बनाउँछौँ हियर आयो भने देयर बनाउँछौँ हेन्स आयो भने देन्स बनाउँछौँ त्यस्तै गरी टुडे आयो भने द्याट डे बनाउँछौँ त्यस्तै गरी टुनाइट आयो भनेदेखि लास्ट नाइट बनाउँछौँ लास्ट नाइट अथवा डेट नाइट
अनि यस्टरडे आए भने हामी सबै यसको पास्ट फर्महरू हुन्. यस्टरडे आए भनेदेखि द डे बिफोर अथवा द प्रिभियस डे. बनाउँछौँ. टुमोरो आयो भने अघि हामीले के बनाएको थियौँ? द नेक्स्ट डे, द फलोइङ डे अथवा द नेक्स्ट डे बनाउँछौँ. अरू अरू के छन्? यस्टरडे भयो, लास्टको के हुने भयो? द प्रिभियस. एगोको बिफोर हो. अरू केही छुटेको छ? दस, दस नम्बरमा दस नै परेछ. ल के हुने भयो दसको? सो हुने भयो. यति होला होइन? कुनै छुटेको छ? हेर्नुहोस् त तपाईँको बुकमा छैन. यिनीहरू भनेको एडभर्ब हुन्. एडभर्बहरू चाहिँ यो प्रेजेन्ट एडभर्बमा भनिएको हुन्छ, अहिले भनिएको हुन्छ भनेदेखि त्यसलाई हामी आज भनेको कुराहरू आज अहिलेको अहिले भनिँदैन, पछि भनिन्छ. दुई दिनपछि पनि भनिएला, दुई हप्तापछि पनि भनिएला. हो त्यति बेला हामी के गर्नु पऱ्यो? जस्तो कि नाउ भनेर भनेको छ भनेदेखि नाउ भनेको अहिले हो. दुई हप्ता पछाडि हामीले अहिले भन्यो भनेदेखि अहिले हुँदैन. दुई हप्ता पछाडिको अहिले भनेको त देन भइसकेको हुन्छ. देन भनेको पछि. ओके ओके ओके. यति हुन्छ है. यति भइसकेपछि अब हामीलाई बाँकी जान्नुपर्ने कुरा, सामान्यतया कुनै पनि स्टेटमेन्ट छ, एफर्मेटिभ सेन्टेन्स छ भनेदेखि यी रुल्सहरू काफी हुन्छ. स्पेसली यो डाइरेक्ट इन्डाइरेक्ट स्पिचको टेन्स काफी भयो. तर सेन्टेन्सहरू त एफर्मेटिभ मात्रै हुँदैन, तिन चार प्रकारको सेन्टेन्सहरू छन्. इम्पेरेटिभ पनि सेन्टेन्स छन्. इम्पेरेटिभ सेन्टेन्समा यो कतिपय अवस्थामा यो लागु हुँदैन. अनि अर्को चाहिँ इन्टरोगेटिभ सेन्टेन्स पनि छ, डब्लुएच क्वेसन र यस नो क्वेसन पनि छ. त्यो पनि हामीले सिक्नु पर्यो. त्यसमा टेन्स त उही तरिकाले चेन्ज हुन्छ, तर सेन्टेन्सको फर्म्याट हामीले त्यो अनुसार लेख्न पाइँदैन. जोइनिङ वर्डहरू पनि फरक हुन्छ, त्यो हामी जोइनिङ वर्डहरू पनि सिक्छौँ. एक्सक्लामेटरी सेन्टेन्समा पनि अझ झन् रिपोर्टिङ भावहरू पनि चेन्ज हुन्छ. त्यसमा ती कुराहरू सिक्छौँ. भोलिको क्लासमा हामी त्यो सकेर एक्सर्साइज हामी गर्छौँ. तपाईँहरूलाई होमवर्कको लागि चाहिँ पेज नम्बर एकदमै सिम्पल अहिले पढाएको जतिबाट मात्रै म सोध्दैछु. म भन्दैछु एक्सर्साइज 7.1 को मात्र गरेर ल्याउनुहोस्. 7.1 को ए पेज नम्बर 164 मा रहेछ मेरो बुकमा. पेज नम्बर 164 रहेछ मेरो बुकमा. तपाईँको बुकमा कुन छ है? एक्सर्साइज 7.1 गरेर ल्याउनुहोस् होमवर्क. ओके okay.